हेलो एभ्रीवन, व्हाट्सअप, स्वागत छ यहाँ सबैलाई मेरो च्यानलमा। आज चाहिँ म यस्तो एउटा टपिकमा कुरा गर्दैछु। टपिक बेला बेलामा नेपालमा भाइरल बनेर आउँछ, फेसबुकमा भाइरल बनेर आउँछ क्या त्यो टपिक चाहिँ, होइन? त्यो टपिकको बारेमा आज म कुरा गर्दैछु। लेट्स जम्प इन्टु टपिक, धेरै कुरा नगरिकन टपिकमा जाउँ सिधै। ठुलो देशमा गएको केटी र सानो देशमा गएको केटी, अर्थात् युरोप, अमेरिका, अस्ट्रेलिया, कोरिया, जापान, यहाँ गएको केटी र कतार, दुबई, मलेसिया, कुवेत, होइन, यस्तै यस्तै सानो देशमा गएको केटीलाई जुन मान्छेहरूको हेर्ने नजर छ नि, हेर्ने नजर चाहिँ कस्तो हुन्छ त? किन चाहिँ तिनीहरूले त्यस्तो भन्छ? किन तिनीहरूको नजर चाहिँ क्या गिद्धे नजर छ तिनीहरूको नजर? लेट्स टक अबाउट द्याट है। खाडीमा काम गर्ने केटीहरू छ नि, चार पाँचजना भेला भएर, एकीकृत भएर, इफ दे डान्स टुगेदर देन, होइन, अनि तिनीहरूको भिडियो यदि बाहिर निस्क्यो भने अनि नेपालीहरूको कमेन्ट कस्तो हुन्छ थाहा छ? यति नराम्रो गाली दिन्छ, यति नराम्रो गाली दिन्छ, यति नराम्रो गाली दिन्छ। म यो अहिले भन्न चाहन्न, म त्यो शब्दहरू निकाल्न पनि सक्दिनँ। आई डोन्ट वन्ट टु टेक अप द्याट वर्ड क्या, यति रफ वर्डहरू हुन्छ, यति नराम्रोसँग भन्छ नि खाडीमा जाने केटीहरूलाई, दिदीबहिनीहरूलाई यति नराम्रो वर्डले यस्तो हेपेर भन्छ नि, जस्ट इमेजिन गर्दाखेरि पनि अलिकति धेरै दुःख लागेर आउने। पाँच सयजना होइन साथीहरू, तिनीहरू डान्स गरिराखेको छ आफ्नै सुरले कोठामा, त्यति गर्दाखेरि पनि कस्तो नराम्रो नराम्रो वर्डहरूले युज गरेर भनिरहेको हुन्छ क्या, कति हेपेर भनिरहेको हुन्छ। ठुल्ठुलो देशमा छ भने चार पाँचजना केटीहरू होइन, इफ दे डान्स टुगेदर होइन, अनि कस तिनीहरूको भिडियो भाइरल भएको छ भने त्यहाँ अलमोस्ट कमेन्ट भनेको के हुन्छ थाहा छ? वाउ, सो ब्युटिफुल, सो सेक्सी, सो स्विट, कति राम्रो डान्स गरेको, वाह, रमाइलो भनेको त यस्तो पो त, यस्तै यस्तै कमेन्टहरू आउँछ क्या। खाडीमा जाने र ठुला देशमा जाने केटीहरूमा के डिफ्रेन्ट छ? केही डिफ्रेन्ट नै छैन। दे डोन्ट ह्याभ एनी डिफ्रेन्ट क्या, डिफ्रेन्ट नै छैन। खाडीमा जाने केटीहरू पनि पैसा कमाउनकै लागि गएको, आफ्नो परिवारलाई पाल्न सक्छु कि भनेर, आफ्नो फ्युचरलाई केही गर्न सक्छु कि, आफ्नो फ्युचर ब्राइट बनाउन सक्छु कि भनेर नै अर्काको देशमा काम गर्नु गएको हो। र युरोप, अस्ट्रेलिया यस्तो ठुल्ठुलो देशमा जाने केटीहरू पनि पढ्नको साथसाथै तिनीहरूको टार्गेट भनेको हाउ टु अर्न मनी नै त हो, जसरी भने पैसा नै कमाउनको लागि त गएको हो। उनीहरू पनि काम गर्छ त्यहाँ, उनीहरूले पनि के गरेर हुन्छ, आफ्नो फ्युचर डेभलप गर्नको लागि नै त गएको हुन्छ खाडीमा। जुनैसुकै होस्, अमेरिका, विश्वको ठुल्ठुलो देशमा गए पनि टार्गेट भनेको एउटै हो, टु मेक मनी। चाहे खाडीमा जाने केटी होस्, चाहे अमेरिकामा जाने केटी होस्, पैसा कमाउनुको लागि नै त गएको हुन्छ। त्यही पनि छ नि, मान्छेहरूको सोच भने, मान्छेहरूको दिमाग भने के हुन्छ थाहा छ? खाडीमा जाने बित्तिकै केटी बिग्रिन्छ, ऊ फलानाको छोरी त खाडीमा गएको बिग्रिसक्यो होला, ए हेर त त्यो अस्ति भर्खर विदेशबाट आएको थियो बिग्रिसकेछ। अब यदि युरोप, अमेरिका यस्तो ठुल्ठुलो देशबाट आएको कोही केटी छ भने नेपालमा छ नि, ए फलानाको छोरी त अमेरिकामा गएछ है, कति पैसा कमाएको, कमन यार कमन। कहिले यो सोचबाट मुक्त हुने क्या हामीहरू? खाडीमा गए पनि दुःख नै गर्ने हो, अमेरिकामा गए पनि दुःख नै गर्ने हो, विश्वको हरेक ठुल्ठुलो जस्तो सुकै कन्ट्रीमा गए पनि दुःख गरेर नै खाने हो नि, फेरि किन फरक छुटाउने क्या? खाडीमा जाने बित्तिकै बिग्रिने, अमेरिकामा जाने बित्तिकै सप्रिने, त्यस्तो पनि कहिले हुन्छ? त्यो हुँदै हुँदैन, त्यो मान्छेको सोचाइमा डिपेन्ड हुने हो। बिग्रेको छ, चाहे केट आओस् चाहे केट होस्, नबिग्रेको भन्ने छैन, बिग्रेको छ। इभन कोरियामा, इभन जापान, अमेरिका, प्रत्येक ठाउँमा केटाहरू बिग्रेको हुन्छ, रक्सी खाएर बाटोमा लडिरहेको हुन्छ, सुतिरहेको हुन्छ, होइन, रेड लाइटको गल्ली गल्ली धाइरहेको हुन्छ, बिग्रिरहेको हुन्छ क्या धेरै नै। त्यही पनि केटीहरू चाहिँ एउटा राम्रो वेमा तिनीहरू आफ्नै ढङ्गले काम गरिरहेको भए पनि केटीहरूलाई हेर्ने दृष्टिकोण चाहिँ विदेशमा गयो, खाडीमा गयो, बिग्रियो, कमन। अब हाम्रो सोचलाई चाहिँ चेन्ज गर्नुपर्छ। एम भनेको त त्यही पैसा कमाएर आफ्नो फ्युचर बनाउने, आफ्नो फ्यामिलीको फ्युचर बनाउने, आफ्नो फ्युचर डेभलप गर्ने, यही त हो, सबै यही हो। त्यही पनि किन खाडीमा जाने केटीलाई चाहिँ नराम्रो भन्ने, अर्को अस्ट्रेलिया, अमेरिका, ठुल्ठुलो देशमा जाने केटीलाई चाहिँ रेस्पेक्ट दिने, कमन। सबैको दुःख एउटै हो, सबै दुःख नै गर्न गएका हौ हामीहरू, केही बिग्रेका होला एक दुईजना, तर सबै बिग्रेको छैन। सबैलाई नराम्रो नभनिदिनु होला, नदेख्नु होला, त्यो आँखामा चस्मा लाउनु भएको छ नि, त्यो कालो चस्मा, त्यो कालो चस्मा चाहिँ उतारेर एकचोटि
पावरवाला चस्मा लाउनु होला अनि कम्पेयर गर्नु होला खाडीमा जाने दिदीबहिनी र युरोप अस्ट्रेलिया अमेरिका ठुल्ठुलो देशमा जाने दिदीबहिनीहरूलाई। तिनीहरूका सबैको उद्देश्य, तपाईँको नि उद्देश्य, मेरो पनि उद्देश्य हुनु नि पैसा कमाउनु हो। हामी काम गर्छौँ, मेहनत गर्छौँ आफ्नो इज्जतको ख्याल गरेर, उहाँहरूले पनि राखिराख्नु भएको छ र एक दुई पर्सेन्टले गऱ्यो भने सबैलाई नराम्रो नदेखो। त्यसलाई यति नै अब भने मेरो च्यानलमा म कन्टिन्यू भिडियोहरू राख्नेछु होइन, लाइक इन्फर्मेसन टाइपको भिडियोहरू पनि राख्नेछु, धेरै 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 अपलोड गर्नेछु। अब दुई दिनमा एउटा या सकेसम्म एक दिनमा एउटा भिडियो राख्नेछु। यही हो, इफ यु न्यू भ्युअर देन सब्सक्राइब गरिदिनु होला अनि बेल बटन दबाइदिनु होला। यदि तपाईँहरूलाई मेरो च्यानल मनपर्छ भने, मेरो भिडियोहरू मनपर्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला। हस् त आजलाई यति नै। जय नेपाल, बाई बाई।